ब्लिडिङ दुनियाँ भयो होइन। भेरी गुड मर्निङ गाइज। भर्खर उठ्यो 22 बजे अहिले देखेँ क्या। भेरी गुड मर्निङ गाइज। केटाहरू सुतिरहेछन्। स्वस्तिक शिशिर एन्ड जस्ट लुक एट दिस भ्यू। टक्क झ्यालमा बसिरहेको छु। जङ्गल साइड भ्यू। सबजना सुतिरहेछन्। फ्रेस भएर बोल्छु है त। व्यवस्था चाहिँ यहाँ ज्वाला, सम्राट, अनुप, श्रेयस, यसको यसो बाहिर निस्किदिउँ भनेर उज्यालो हाम्रो कार पार्किङ चाहिँ उता छैन, यहीँनिर छ। अनि यसको पछाडि चाहिँ बाइक पार्किङ। यहाँ माथि चाहिँ यसरी यो यसो चढेर बस्नु पाउँछ कि। राति चाहिँ लाइटिङ रहेनछ यहाँ होइन। दिउँसो चाहिँ यसो बस्न गर्न चिल गर्न छ। सो अब ज्वाला उठिसक्यो एन्ड यता हिजो राति केटाहरूको रमाइलो भएछ। पढ्दै कि पछिको हुने लामा दारीवाला मान्छेसँग सुतिरहेको छ त्यहाँ उयो लगौँ। सो यहाँ पुलको बलहरू लिनुलाई चाहिँ के 1000 रुपियाँ कि फोन छोड्नुपर्ने रे। सिसीले आफ्नो फोन छोडाएर रहेछ। अनि त्यो सिसीको फोन लिएर अनि गोप्रो यहाँ राखिदिनु भनेर आएको। दाइ त्यो भर्खर फोन छोडाएको छ नि, त्यसको सट्टामा यो गोप्रो राखेर त्यो फोन चाहिँ दिनु। यो पनि सम्पत्ति हो तपाईँको आजको भिडियो यसमै छ। दाइ त्यहाँभित्र जानुभएको छ काम कुरो मिलाउनु। फोन त चाहियो, कल आयो भने टेन्सन हुन्छ। सो 8:11 भइसक्यो। 8:30 हामी खेल्ने। त्यस पछाडि केटाहरूलाई ड्याङ फोन गर्ने उठाउने गर्नुपर्छ। एन्ड गएर यसो हेभी ब्रेकफास्ट खानिदिनुपर्छ। वाइल्ड भोक लागिसक्यो। केही खाएको छैन यार। हिजो राति सुतेदेखि भने कि केटाहरूलाई चाहिँ हतार छैन होइन। केटाहरू उता छ, हामी चाहिँ अब खाना जान लाग्यो। के सजित दाइ टोयलेटमा हुनुहुन्थ्यो, अरू सबजना सुतिरहेको थियो। अल्छीका बाल हान्ने रहेछ नि। त्यही भनेको हो। अब सुत्नु परेन यिनीहरू। अब रातभर के गर्दै बसे? त्यही त 4जना सुते भनेको 5जना सुते। के गरे? जबरजस्ती लगाएको थिएँ म देख्दै छु। अब सो यस वी आर गोइङ टु ह्याभ आवर ब्रेकफास्ट। वाइल्ड भोक लागिसक्यो। ब्रेकफास्ट लेट्स गो एन्ड ह्याभ सम ब्रेकफास्ट। दूध का शौकीन है ये नहीं पीता वाइन। तो गाइज मलाई चाहिँ स्वस्तिकले हालिदिएको होइन वाइल्ड। स्वस्तिकको धेरै केही छैन। स्वस्तिकमा मलाई पनि धेरै हाल्दा छैन। त्यो चाहिँ एडजस्ट गरेर हालेको। हामीले धेरै खाएको होइन। प्लेट सानो हो।
केटाहरू पुरा ढक्कल भएर एकछिन पानीले पुरै यो पुरै तातेको जस्तो भइरहेको छ एकछिन। अब सबलाई पुगिसक्यो उता फोटोसुट भइरहेछ। सो स्विमिङ गरेर टक्क निस्किने हो। केटाहरूको 101 फोनहरू छ होइन। सो वी हेभ आइफोन 13 विथ अस। मन भनेको हैन खुसी हुन सिक्नुपर्छ हैन। हो जेमा नि खुसी हुन सिक्नुपर्छ। त्यही त यो फोन छ आइफोन 12 होला त्यो छ। ल यस गयो 9.5 फिट यार गाइस। बवाल ओए कहाँ हरायो यार म। ए आएछ ल म यहाँ उल्ट्या ल ओए 9 फिट हो पागल। ए मलाई यस्ता त कति ल आना उल्टी हानेछ म एकछिनमा गाई भन्छ है त। ल कुमो ल गो सो यो यार गहिरोमा त आवाजै डिफ्रेन्स है। ओ बुढे ल रोशन सो अब हामी चाहिँ स्विमिङ एकछिन खेलेर अब रुमतिर जान लाग्यो। सची दाईहरू चाहिँ अब राफ्टिङ गर्ने र सो गोप्रो दाईहरूलाई पठाइदिन्छु, दाईहरूले गर्नुहुन्छ। खै 3 जना अरे 3 जना अटेन अरे। सो अब दाईहरूलाई चाहिँ अब राफ्टिङ गर्ने ठाउँसम्म पुऱ्याइदिन्छु अनि गोप्रो पनि दिन्छु। मेरो चाहिँ हेल्थ कन्डिसन राम्रो छैन, त्यही माथि अब रिस्ट पनि बेला बेलामा दुख्छ नि त, त्यही भएर यो ट्रिपमा पनि गाडीमै आइयो। सो रिक्स नलिने। सन्चो भयो भने त लाइफमा 10 चोटि जस्तो खोलामा गएर होइन जस्तो ठाउँमा गएर राफ्टिङ गरे नि भयो। तर आफूलाई चाहिँ सन्चो भएन भने अहिले रहर मात्र गरेर केही कामै छैन क्या, पछिलाई गाह्रो हुन्छ। यस लेट्स गो। सास फुलेको यार। ल हामी चाहिँ कहाँ जाँदैछौँ? हामी राफ्टिङ गर्न जाँदैछौँ। हामी राफ्टिङ गरिरहेको छौँ। तपाईँहरू गइदिनु अनि पानी उता बगिरहेको छ, उता जान्छ नि त। पानी उता बगिरह्यो हो र। पानी यताबाट तल बगिरहेको नि त। यता बग्छ हिँड्दै पानी त होइन नि यार, 100जनालाई कन्फ्युज भइरहेको छ। हामी अहिले अपोजिट गइरहेको छौँ पानीको। मलाई गाडी चलाउनु थियो त म उता चाहिँ लाने धन्न हाम्रो स्टेरिङमा हुनुहुन्छ सजित दाई, सिटमा काखमा हुनुहुन्छ स्वस्तिक भाइ। हजुर कतिजना हुन्छ अरे? कतिजना? डेढ घन्टाको राफ्टिङ छ। 1.5 घन्टाको राफ्टिङ छ अरे। हामी चाहिँ गर्ने होइन, हामी गर्ने 9जना गर्ने। 9जना राफ्टिङ गर्न गइरहेको छन्। हाम्रो काखमा हुनुहुन्छ स्वस्तिक खाकवाली, यता काखमा हुनुहुन्छ हाम्रो गब्बर पराजुली, थ्याङ्क यू सर। यता हुनुहुन्छ हाम्रो तालु लुटेल। अब यता चाहिँ हुनुहुन्छ जोस सबै हुनुहुन्छ। ओहो स्वस्तिको ब्याग क्या राम्रो देखायो यार पक्का क्यामेरा। Our Spider-Man here. Oh my God! रुममा आएको स्वस्तिकको पाराइस छ, मेकअप इज अन, पुरा केटाहरूको सेटिङ भइरहेछ कपालको होइन, केटाहरूको होइन स्वस्तिकको। एन्ड आइ एम अलरेडी रेडी। एन्ड हाउ इज माई
आउटफिट गाइस, आउटफिट बाई स्वस्तिक अरे क्या मेरो हुन्छ नि मोस्ट अफ द टाइम एभ्री कुराहरूमा होइन मेरो हुन्छ नि एडभाइजर, मेरो फाइनेन्सियलदेखि मेरो ड्रेसअपदेखि मेरो कपाल कटाइदेखि होइन धेरै कुरामा एभ्री टाइम हि सजेस्ट मी होइन कपाल यो गर यो गर यो गर भनेर होइन। हिजो नि अब सँगै कपाल काटे हो होइन, मेरो स्टोरी हेरेको थियो भने होइन टक्क लगाएर सँगै कपाल काटेको थियो। यस सो गाइज वी आर फाइनली रेडी। अनि केटाहरू निस्किसक्यो, यहाँ ज्वाला रेडी हुँदैछ एन्ड अल सेट प्याकिङ भइसक्यो एन्ड वी आर हेडिङ टुवर्ड्स आवर पार्किङ। चेकआउट केटाहरूले गरिसक्यो अरे। अब यस्तो कुरा छ कि 4-5 बजीसम्म बसे नि हुन्छ होइन, तर रुम चाहिँ खाली गरिदिनुहोस् भन्ने कुरा, किनकि नयाँ मान्छेहरू आएर बस्नु पऱ्यो होइन। सो द्याट्स वाइ चेकआउट भयो एन्ड पुल साइडमा चाहिँ 4-5 बजीसम्म चिल्याक्स गरेर पुलसुल खेलेर बसे नि हुन्छ होइन। बट अब हामी चाहिँ यहाँबाट जान्छौँ, खाना खान्छौँ। मुगलिनमा दाल भातमा खाना खाने कुरा छ। सो लेट्स गो। नाइस रिजोर्ट। सो यो ट्रिप अति रमाइलो भयो गाइज होइन। टु बी अनेस्ट यो ठाउँै अति बवाल लाग्यो होइन। अब हुन्छ नि स्पेसियस पनि, रमाइलो पनि छुट्टै, अब स्विमिङ पुल पनि ठुलो होइन, अलिकति डिजाइनवाला। हामीले अभियसली नै मन पराउने त त्यहाँनिर त प्लस पोइन्टै छ होइन। सो यस लेट्स गो एन्ड रिच आवर डेस्टिनेसन। हाम्रो अहिलेको डेस्टिनेसन भनेको चाहिँ अब शिशिर म स्वस्तिक मात्रै हुन्छ भन्ने कुरा छ गाडीमा। हामी चाहिँ अब मुगलिन गएर अब हुन्छ नि थकाली नै खाऊँ भन्ने कुरा गरिरहेको छौँ, किनभने अब केटाहरू अगाडि गएर कहाँ खाने होइन। अनि मुगलिनमा चाहिँ अब फेमस दाल भात छ नि त, त्यहाँ गएर अब टक्क लाएर थकाली हानिदिने हो। अनि त्यस पछाडि फर्किनुपर्छ। यस सही हो, वान लाइफ बेबी। यस वी आर सेट टु गो। केटाहरू पछाडि नै छ। ए सोचे के हो गुच्ची ग्याङ। अब पार्किङमा टक्क लगाएर गाडीमा सामान हालेर जाने हो। पुरै गर्मी फिल भइसक्यो यार, मैले बेकारमा यो ज्याकेट लगाएको जस्तो लाग्यो। अब खोलिदिने भने शिशिर कहाँ गयो यार। अब अनलोड हान्ने हो, सामान रेडी हुने हो, फित्तै हान्ने हो। ल खै अब हामी चाहिँ अब केटाहरूसँग छुट्टिन लाग्यो। यहाँबाट चाहिँ हामी मुगलिन गएर खाना खान्छौँ होइन। अनि हामी चाहिँ मलेखु गरेर है अब छ होइन छिटो अब बाटोमा भेट होला नहोला होइन। अब उतै गएर काठमाडौँमा भेट्ने है। ल बाई बाई गाइस। ल ब्रो है परेन ल है गाइस। ल बाई ल रहिला। यो हाम्रो यात्रा यहीसम्म रहेछ आजको लागि। ओके ल धोका दिइहालिस्, मैले धोका दिएँ। ल है बाई। ओ ल यार सँगै जानु सक्छ। मन्त्र लादैन मन्त्र लादैन। ल है बाई बाई बाई। सजित दाई ल यार बाई बाई। ल कहाँ गयो हामी। बाई बाई गाइज। बाई म्यान, सी यू। बाई बाई। बाई। सो लेट्स गो। सबै सामान लियो होइन। ल गाइज गएको है। बाई बाई। अब हामी चाहिँ मुगलिनतिर गएर खानासाना खाने हो। अब सबैजनालाई जाऊँ भनेको, अब त्यस्तै भयो प्लान होइन। अनि अब हामी 3जना भयो भने चल्दिने हो भने अब हामी त लास्ट फुक्रे केटाहरू होइन। हामीलाई बाल छैन, हामी त जाने हो, मिठो खाने हो, रमाइलो गर्ने हो। रमाइलो गर्ने नै भनेर आए पछाडि अब त्यो एउटा थकाली त छुटाउने कुरै भएन। यहाँ जति बुफे भए पनि थकाली भने थकाली नै हो होइन। सो लेट्स गो एन्ड टक इन द कार। ओके we are finally packed up and Shishir म अनि स्वस्तिक we are heading towards मुगलिन। टक्क अब मस्त खाना खाने हो होइन एन्ड जाने हो। एन्ड लेट्स से बाई बाई टु रिभरसाइड स्प्रिङ रिजोर्ट। बाई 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 बाई। सो रमाइलो डाँडा भन्ने ठाउँ आइपुग्यो एन्ड दालमोट खाँदै त्यसपछि मुगलिन कति टाइम लाग्ने हो, वी डोन्ट नो। किलोमिटरहरू केही हेरेको छैन। अब पेट्रोल पम्पमा पेट्रोल हालेर टाप कस्नुपर्छ। मनोकामनामा आएकी चाहिँ
सो मनोकामना माई दर्शन सबैजनाको रक्षा गर्नु मेरो र मेरो सब्सक्राइबर्सहरूको एन्ड इन्जोय द जर्नी गाइज सो गाइज वी आर फाइनली हियर एट मुगलिन अब तातो खाना खाने हो काठमाडौँ जाने हो त्यही हो बवाल थेको बन्यो नि त अब दाल भात चाहिँ अलिक तल हो एन्ड दाल भात जाने हो टक्क थकाली खाने हो होइन त्यो क्रेबै मेटाइ छैन क्या भ्याली बाहिर गए पछाडि होइन थकाली चाहिँ हान्नै पर्छ क्या होइन त्यो त एउटा प्रोटोकलै जस्तो हो क्या नि चाहिँ सासै निस्केको छैन यता कहाँनिर थियो सुस्ती कहाँनिर थियो यहाँ छ यो दाल भात पाओ लेफ्ट रेस्टुरेन्ट एन्ड बार तिनीहरूकै अगाडि लगेर पार्किङ गर्नु पऱ्यो नि त साथी साइकल झुन्डिरहेको छ परेन एन्ड सिट बेल्ट खोल्यो जहिले पनि यहाँ पछाडि लम्पतार परिरहेको छ स्वस्तिक सो वी आर फाइनली हियर एट दाल भात स्वस्तिक आफ्नो इज्जत जोगाएर हिँड्दैछ दाल भात पाओ 24 आवर लेट्स गो हेलो पहिला हात धोएर आयो हेलो केही खाने तर यार झन् राम्रो बनाएको है जस्तै सही हो हामी फर्स्ट पहिला आउँदाखेरि चाहिँ पोखराबाट रिटर्न ट्रिपमा चाहिँ होइन त्यो थियो एन्ड फर्स्ट बन्दै थियो अहिले दामी बनाएको छ अति दामी यस सो हाम्रो खाना आइपुग्यो खाना आयो तो खाना आयो मोटे भन्न खाने हो तपाईँहरू खाने होइन तपाईँ त डाडुमा खानुहुन्छ स्वस्तिक भेरी हार्ड वर्किङ गाई एन्ड भेरी हार्ड वर्किङ फर इटिङ ल यति त यसलाई यति भाँडै छोड्दैन थ्याङ्क यू सो मच सो वी आर डन विथ द फुड अति बवाल लाग्छ होइन हामी प्राय खाना जानु पऱ्यो भने काठमाडौँमा पनि लाजिमपाटमा छ नि त दाल भात जान्छ अनि यहाँ अब हाइवे हिँड्ने बेलामा त दाल भात पाओ ट्याक्क आउनु परिहाल्यो होइन यस अब यहाँ प्लान भयो अनुसार शिशिरले गाडी चलाउँछ अरे एन्ड वी आर हेडिङ सो लेट्स गो शिशिर यहाँ बसिसक्यो सुस्तिक पछाडि अब चेलमा सुतेर जाने हो सो यहाँ अब केटाहरूले मान्दैन होइन अब यहाँसम्म आइसक्यो अब जलबिरे परेन अब जलबिरे जाने झर्ना टक्क एकछिन खेल्ने अनि त्यसपछि काठमाडौँ फर्किने कुरा छ होइन सो लेट्स गो सही रमाइलो गर्नु हिँडेको होइन कम्प्रोमाइज चाहिँ गर्नु भएन क्या त्यही हो पारा सही हो लेट्स गो हामी चाहिँ पेट्रोल पम्पमा आयौँ होइन पेट्रोल पम्प आयौँ अब पेट्रोल भर्ने अनि त्यस पछाडि जलबिरे जाने झर्नामा खेल्ने रमाइलो गर्ने अनि काठमाडौँ जाने काठमाडौँ तार्छ अब एकछिन होइन यता पछाडि चाहिँ पोखरा यता काठमाडौँ एन्ड यता जलबिरे चितवन साइड ट्याक्क लाएर नारायण घाट एयर वेकम रे क्या अझै सो टक्क लाएर अब चाहिँ हामी जलबिरेको झर्नातिर जाँदैछौँ दक्षिणकाली माता रक्षा गर्नुहोस् त्यही भएन खाली भएको बेलामा झर्नामा खेल्न नि मजा आउँछ यता काबर सुजन होइन नि त साईमा कुदाउन पानीको छ त मैले झन्डै हान्दिएको थियो महाजन जात लुक एट द भ्यू गाइज त्यो पहेँलो आची सोचलाई आची होइन नि फेरि त्यो द्याट येल्लो इज सनसेट डेन्जर हावा लाग्नु थाल्यो बाइक साइडमा रुखहरू स्याहार केटा हो त्यही भएर बतासिन्छ
कस्तो हावाहरू लगाइरहेछ गाइस यो पुरै पातहरू उडिरहेछ माई लर्ड लाइभ अपडेट फ्रम जलबिरी अन द वे बस मैले फिल्ममा मात्रै यस्तो देखाएको थिएँ गाइस तपाईँहरूले रियल लाइफमा देख्नु भएको छ भने प्लिज कमेन्ट डाउन बिलो अब यार यो स्कुटरहरू त ड्राइभ सिट गाइस अब आम्मामा पहिरो आउँछ जस्तो छ यार पारा हेर्दा त आकाश त्यही भने है सुशीले एकदम राम्रो गाडी चलाइरहेछ यस्तो हावा उड्ला बेला हामीलाई उडाएको पनि छैन गाइस हामी रोडमै छौँ वी आर फकिङ एक्साइटेड अब के अरे जलबिरेको पानी त रोडमै भेटिन्छ जस्तो छ उडाएर चट्याङ हानी छ यो भिडियो चाहिँ होइन केटाहरूले लिँदेको रहेछ होइन किनभने जलबिरे जाँदाखेरि त्यो हावाहुरी यताउति भयो एन्ड आई गट सिक म भिडियो राख्छु भमिटिङ एन्ड नोज ब्लिडिङ दुनियाँ भयो होइन 3 घन्टा काठमाडौँ फर्किनुभन्दा 1 घन्टा चितवन जाउँ भनेर केटाहरूले मलाई चितवन लिएर गए एन्ड त्यही नै हो सो आई होप यु गाइज विल लाइक दिस भिडियो एन्ड केटाहरू काठमाडौँ फर्किँदाखेरि चाहिँ पुरै त्यो हावाहुरीले होइन रुखहरू पल्टाउने दुनियाँ भएछ क्या रुखहरू लडेर केटाहरूले रुखहरू साइड लगाइदिएर होइन अनि हामी बाटोमा बिरामी भएर 10 दुनियाँ भयो होइन बट फाइनली वी आर सेफ एन्ड चितवन हल्का फुल्का घुमियो एन्ड सी यु गाइज एट डे 3 आई लभ यु गाइज बाई बाई